Hello and namaste, hope you guys are fine. And Monish Sonjutsu, and now he's not after a long time. म चाहिँ अब एकदम लामो समयपछि आइरहेको छु हैन भ्लगमा. And so we are going to स्कुलमा किन जाला भन्दा स्कुलमा आज हाम्रो फेयरवेल प्रोग्राम छ अनि आज त्यहाँ चाहिँ अलिक खतरा हुन्छ रमाइलो हुन्छ होला भन्ने. सो लकडाउन भइरहेछ हैन. स्टे सेफ हुँदै सबै चिज गर्नुपर्छ हैन. त्यही भएर हेर्दै गर्नु होला. यहाँ चाहिँ हामी भ्लग बनाउँदा Myself Tara. Hello. Congratulations to Suspita. Oh, thank you. Welcome. I know you do. This is A+ आएको हैन. Hello, लामा. Don't miss. सब कपल नम्बर डोन बस सब डोन बस. I have no mic sound राम्रो सुनेन होला. 45 भयो. अरे के गरे तिरो? 3.30. तिरो कति आरे? 3.30. मेरो 3.65 आयो. मेरो भन्नै पर्दैन. खोजी पे. मेरो 3.70 हैन के. सब्स्क्राइब लाखमा ब्लग दियो भनेपछि अनलाइन आइम न्यू. त्यही भएर गाना नमस्कार सबैजनालाई. साइन्स टिचर हो यसको. हामी सबैको. यो फोटो आउँछ नि हेर. म चाहिँ हैन लाखमा एकदमै मिल्ने साथी कि हैन बेस्ट फ्रेन्ड गाडीमा क्या बन्न लाग्ला कस्तो म्याच गर्छ भने यहाँ चाहिँ मैले कोही पनि चिन्दैन. यो जन मैले चिन्दैन को हो यो को यो जन को अब चिन्दैन. यो मैले भर देखेँ को हो. मैले हाम्रो लास्ट होइन हामी डुने हामी लास्ट हो. त्यसपछि हामी कहाँ पुग्छ थाहा छैन होइन. यो अभिनव कहाँ पुग्छ सबै कहाँ पुग्छ होइन. यो लास्ट हो कि एकदम फेयरवेल. देखाएको छ तपाईँले. वेलकम टु ब्लग एभ्रीवन. यस सम्पूर्णलाई बधाई छ है. यस थ्याङ्क यू. तिमीहरूको एकदम फ्युचरको लागि शुभकामना गर्न चाहन्छु. थ्याङ्क यू सर. एकदम बेस्ट स्टुडेन्ट थियो र फ्युचरमा पनि बेस्ट गर्छौँ. मेरो तर्फबाट एकदम बेस्ट विशेष छ. ओके सर थ्याङ्क यू. मेरोबाट चाहिँ बेस्ट विशेष छ. हाम्रो माइकलजी के कस्तो अनुभव भइरहेछ त? धेरै पछि केटाकेटीहरू भेट्न पाउँछ. यो लास्ट टाइम भन्दा हाम्रो भेट अगाडि अब कहाँ लास्ट टाइम भेटिरहेको प्राय प्रायः त अब खै यस्तोले चिन्दैन हामीलाई. चिन्दैन झन् यो त हराएकै भर्खर भेटायो. अनि आइसीलाई यो चाहिँ हाम्रो के अरे मोडल हो है हाम्रो भोपाल. मोडल कुन चिन्दैन होला. त्यो हाम्रो त्यसले हामी चिन्दैन ठुलो भएको छ. हान्नुपर्छ यसलाई. एकदम हल्ला भइरहेछ. हाम्रो फिल्म लास्टबाट होइन माइकल कति नजिक खिच्यो कि यसले अलिक टाढी बिहारिन भ्लगै भएको छ है. टिकटक
मेरो 1K भइसक्यो नि तिमीले गरेछ तिमीले गरेछ यो भाइले दिन छैन कति सब्सक्राइबर पुग्यो भन्ने मलाई फेरि भन्दा फेरि भन्दा मेरो कति पुग्यो भन्दा कहिले हेर्छस् के भन्छ हामी चाहिँ यहाँ बसेको अवस्था होइन एकदम बसिरहेको छ होइन पानी परेको अवस्था एकातर्फबाट म ज्यादै खुसी छु हँसी छु भित्रबाट दुःख पनि लागिरहेछ तर यो दुःखलाई हायर एजुकेसन दिनको लागि फलामे ढोका हामीले खुलाइरहेका छौँ हामीले पक्कै यो ढोका भाइ बहिनीले जुन परिश्रमको फल हो त्यो पक्कै पनि मिठो प्राप्त गर्नु नै भएको भन्ने लागेको छ र यहाँलाई सबै विद्यार्थी भाइ बहिनीहरू हाम्रो लागि सबै बराबर हो हामीले कसैलाई पनि अब बाइपास गरेर कसैलाई अगाडि ल्याउने कसैलाई पछाडि ल्याउने भएको छैन तपाईँहरूको मूल्याङ्कन तपाईँहरूको चाहिँ अब पढाइ पढ्दाखेरिको चाहिँ अब जुन मेहनतको चाहिँ अब हो त्यसलाई एकदम सही मूल्याङ्कन गर्ने अनुसार मूल्याङ्कन गरियो रिजल्ट बनाएर पठाइ I would like to call Vishnu sir and Kalyan sir over here. विष्णु सर कल्याण सर विष्णु सर चाहिँ हाम्रो म्याथ सर हो अनि कल्याण सर चाहिँ हाम्रो साइन्स सर हो कुन्ना म्याम चाहिँ हाम्रो इपिएस टिचर हुनुहुन्छ अब करो न त विद्यालयको सन्दर्भमा आफ्नो मनमा रहेको कुराहरू संक्षेपमा यस्तो गाजु लिएर विद्यालयप्रति ज्यादै नै अब चिन्तित व्यक्तित्व गर्दैछु श्री टङ्क पौडेल सरलाई संक्षेपमा हाम्रो केही गजल प्रस्तुत गर्न मैले बनाउँदैछु हाम्रो साइन्स सर सुन्दर हो नि त हामीलाई गजल सुनाउँदै मेरो गजल सुरु हुन्छ यसरी वाह भन्ने सुनाउँदैछु है राम्रो लाग्यो अलराइट नसुन्दै भनिदिन्छ हामी रिजल्ट आयो पास भयो हामीलाई छोडी दिँदैछु जिन्दगीका पाठ तिमीलाई सिक्दै अनि सिकाउँदै छु जिन्दगीका पाठहरू गन्तव्यको टोली जस्तै साथहरू भनिरहोस् सारा संसार हात जोडी जय जयकार गरिरहोस् लिटिल बुद्ध एकाडेमी सधैँ याद गरिरहोस् लिटिल अझै पानी परेको अवस्था त्यो सबैजना यो पुरै चेयरहरू खाली भइरहेछ होइन त
हाम्रो लगले जेबर गरेन गाइस त्यसै पानी पनि भिज्नु पर्ने छ थानै भएन अनि के छ के गाई लगो त्यति भिडियो हाल्दैन मैले केमा हाय आज चाहिँ हाम्रो फेयरवेल प्रोग्राम सलाई होइन म चाहिँ आज फर्स्ट टाइम लाक्पाको भ्लगमा आएको मलाई एकदमै खुसी लागिरहेछ होइन यो संसारमा कहाँ विदेश जानुहोस् पैसा कमाउनुहोस् तर तपाईँको मन कहिले पनि सुखी हुन सक्दैन बाबुआमा भन्दा ठुलो देवता यो संसारमा कोही छैन बाबुआमालाई खुसी बनाउनलाई तपाईँले गर्नै पर्छ अहिले चाहिँ हाम्रो केक काट्ने कार्यक्रम भइरह राम्री राम्री महिलाहरूले केक काटिरह त्यहाँ पानी परिरहेछ त्यहाँ लिएर जानु गाह्रो हुन्छ सर हो यो मोती के पकडाली को यो को कहिले साली मन पर्यो कहिले काली मन पर्यो कहिले छोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली देखेपछि साली मन पर्यो ससुराबा मलाई साली मन पर्यो ससुराबा मलाई साली मन
पार्टी पार्टी सबजना खाने खाँदै एकदम सर खसीको मासु पाएन कसले मासु नपाएको खसीको मासुको पाउडर मासु हरा Negative mind. Bye bye. Bye bye guys. नेगेटिभ माइन्ड हावा नेगेटिभ माइन्ड ल बाई हामी यति गर्छौँ बाई बाई Hello. हजुर. फर्स्ट अफ अल त हामीलाई एलबिएलाई धन्यवाद र हामीलाई यस्तो प्रोग्राममा बोलाइदिएकोमा र आजको भ्लग चाहिँ यहाँसम्म सधैँभरि यसरी नै एटेन्ड हुन पाऊँ अनि हाम्रो भ्लगलाई माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला सब्सक्राइब सेयर पनि गरिदिनु होला यति भन्दै अर्को भ्लगमा आउने छौँ so guys see you in the next vlog until the next time peace